नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल स्मार्ट हेल्प नेपालमा। साथीहरु, आजको यस भिडियोमा मैले तपाईहरुलाई आफ्नो दुईवटा राउटरलाई कसरी आपसमा कनेक्ट गर्ने भन्ने बारेमा जानकारी दिनेछु। यसरी तपाईहरुले दुईवटा राउटरलाई कनेक्ट गर्नुहुन्छ भने तारको जरुरी पर्ने छैन। यस भिडियोमा मैले तपाईहरुलाई वायरलेसली यो दुईवटा राउटरलाई कसरी कनेक्ट गर्ने भन्ने बारेमा जानकारी दिनेछु। त्यसैले यो भिडियोलाई बिना स्किप गरी अन्तसम्म हेर्दै गर्नुहोला। साथी, यदि च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरु, तपाईहरुले यो भिडियोलाई लाइक गरिदिनु होला। भिडियोको लाइकको टार्गेट मैले 100 राखेको छु, तपाईहरुले 100 लाइक पुर्याइदिनु होला। ल, अब भिडियोलाई सुरु गरौँ। साथीहरु, दुईवटा राउटरलाई वायरलेसली कनेक्ट गर्नका लागि सबैभन्दा पहिला तपाईहरुलाई एउटा मेन राउटर चाहिन्छ, जुन तपाईको कम्पनीले दिएको हुन्छ। जस्तै यदि तपाईँ सुविसुको युज गर्नुहुन्छ भने नोकिया राउटर दिएको होला, अथवा वर्ल्ड लिङ्क, क्लासिटेक, जुनसुकै कम्पनीको इन्टरनेट युज गर्नुहुन्छ त्यसमा मेन राउटर दिएको होला। त्यो राउटरबाट तपाईँहरूले कसरी यो अर्को राउटरलाई कनेक्ट गर्ने वायरलेसली, त्यो विषयमा मैले आज जानकारी दिँदैछु। यसका लागि तपाईँसँग पहिला एउटा अर्को राउटर हुनु पर्यो सेकेन्डरी राउटरको लागि। जस्तै मसँग एउटा पुरानो टिपी लिङ्कको राउटर रहेको छ, तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। यो टिपी लिङ्कको TRWR 841N राउटर रहेको छ। यो राउटरमा यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो वर्किङ कन्डिसनमै छ, तर यो पुरानो राउटर छ। अब मैले तपाईँहरूलाई आफ्नो मेन राउटरबाट यो राउटरलाई कनेक्ट गरेर हेराउँदैछु। यसरी कनेक्ट गर्दा वायरलेसली हुन्छ यो, मतलब यहाँ तारको जरुरी पर्दैन। यदि तपाईँहरूले हेर्न चाहनुहुन्छ कि तार जोडेर कसरी एउटा राउटरबाट अर्को राउटर कनेक्ट गरिन्छ भने तपाईँहरूले कमेन्ट गरिदिनु होला। मैले त्यो माथि पनि भिडियो लाउनेछु, त्यसैले तपाईँहरूले कमेन्ट गर्नुहोला। र आजको भिडियोमा मैले तपाईँहरूलाई वायरलेसली कनेक्ट गर्ने बारेमा बताउँदैछु। यसका लागि सबैभन्दा पहिला तपाईँहरूले आफ्नो राउटरलाई अन गरिहाल्नु पर्छ पावर दिएर। जस्तै मैले यसलाई इलेक्ट्रिसिटीले कनेक्ट गरिदिएको छु, यसलाई पावर दिइरहेको छु। त्यसपछि सबैभन्दा पहिला फर्स्ट स्टेप के रहेको छ भने तपाईँहरूले यसलाई रिसेट गरिदिनु होला। यो राउटरमा एउटा बटन दिएको छ, यो बटनलाई मैले 10 सेकेन्डसम्म क्लिक गर्छु भने यो राउटर रिसेट भइहाल्छ। यदि तपाईँको राउटरमा अर्कै सिस्टम दिएको छ भने तपाईँहरूले त्यहाँ पनि हेरिहाल्नु होला कि कसरी त्यसलाई रिसेट गर्ने। यदि तपाईँकोमा भित्र रहन्छ बटन भने तपाईँहरूले बल पेन युज गरेर 10 सेकेन्डसम्म क्लिक गरेर रिसेट गर्न सक्नुहुन्छ। त मैले यो राउटरलाई सबैभन्दा पहिला रिसेट गरिरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो बटनलाई म 5 सेकेन्डसम्म क्लिक गर्नेछु। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ बल्ब बढिरहेको छ, यो बल्ब सबै निभिहाल्ने छ एकैचोटि यदि रिसेट भइहाल्छ भने। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो रिसेट भइसक्यो, मैले बटन क्लिक गरेको थियो। त्यसपछि सबैभन्दा पहिला तपाईँहरूले के गर्नुपर्नेछ, यो राउटरबाट आफ्नो मोबाइललाई कनेक्ट गरिहाल्नुपर्नेछ। रिसेट गरिसकेपछि तपाईँहरूलाई यहाँ लेखेको हुन्छ कि कति यसको पासवर्ड रहेको छ र यसको नाम के रहेको छ। तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ, टिपी लिङ्क D530 रहेको छ यसको नाम र पासवर्ड यो नम्बर रहेको छ। अब मैले आफ्नो यो मोबाइलमा कनेक्ट गर्नेछु फर्स्टमा यो राउटरलाई। त्यसपछि मैले तपाईँहरूलाई वायरलेसली यसलाई कनेक्ट गरेर पनि हेराउनेछु। जस्तै तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, मेरो मेन राउटर यहाँ रहेको छ, क्लासिटेक कम्पनीको वाइफाई, त यसबाट मेरो मोबाइल अहिले कनेक्ट छ। अब मैले यहाँ टिपी लिङ्कमा कनेक्ट गर्नेछु यसको पासवर्ड दिएर। साथीहरू, राउटरको पछाडिमा लेखिएको पासवर्डलाई इन्टर गरेर म यसमा कनेक्ट गरिरहेको छु। साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसले पासवर्ड दिएर मैले यो राउटरलाई कनेक्ट गरिहालेँ आफ्नो मोबाइलमा। त्यसपछि तपाईँहरूलाई कुनै ब्राउजर युज गरेर त्यसको आइपी एड्रेसमा लगइन गर्नुपर्नेछ। जस्तै म क्रोम ब्राउजर युज गरिरहेछु, त क्रोम ब्राउजरमा म जान्छु। त्यसपछि यहाँ यसको राउटरको आइपी एड्रेस यहाँ इन्टर गर्नेछु। सबैकोमा फरक फरक हुन्छ, तपाईँहरूले हेरिहाल्नु होला तपाईँकोमा के लेखेको छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यसमा दिएको छ त्यही आइपी एड्रेस मैले तपाईँहरूलाई यहाँ इन्टर गरेर बताउने छु। जस्तै यसमा दिएको थियो 192.168.0.1, त्यही आइपी एड्रेस इन्टर गरेर म यसमा लगइन भइहाल्ने छु। त्यसपछिको प्रोसेस मैले तपाईँहरूलाई यहाँ बताउने छु। अब यहाँ तपाईँहरूले सबैभन्दा पहिला आफ्नो पासवर्ड दिनु होला यसमा। जस्तै पछाडि लेखेको थियो एडमिन, त्यही मैले यहाँ इन्टर गरिरहेको छु। त्यसपछि लगइन गरिरहेको छु। लगइन गरिसकेपछि सबैभन्दा पहिला यहाँ आउँछ यो क्विक स्टार्ट सेटअप बताउँछ। यदि तपाईँको टिपी लिङ्क छ भने तपाईँहरूले यहाँबाट क्विक स्टार्ट गर्न सक्नुहुन्छ, अथवा अरू राउटर छ भने त्यसमा पनि सेमै प्रोसेस रहनेछ। फर्स्टमा तपाईँहरूले नेक्स्ट गर्नुहोला, र यहाँ अपरेसन मोड आउँछ भने तपाईँहरूलाई चुज गर्नुपर्नेछ। तपाईँले रेन्ज एक्सटेन्डर बनाउन चाहनुहुन्छ भने रेन्ज एक्सटेन्डर बनाउन सक्नुहुन्छ, अथवा तपाईँहरूले वायरलेस राउटर भनेको त्यो कनेक्ट गर्न सक्नुहुन्छ वायर युज गरेर। अनि तपाईँहरूलाई यदि वायरलेस कनेक्ट गर्नु छ, जस्तै मैले यो भिडियोमा बताउँदैछु, त्यसका लागि तपाईँहरूले WISP मोडमा क्लिक गर्नुपर्नेछ। त्यसपछि तपाईँहरूलाई नेक्स्ट गर्नुपर्नेछ।
त्यसपछि यहाँ तपाईलाई स्टेटिक आइपी एड्रेस कुन आइपी एड्रेस युज गर्नु छ भने तपाईले सिलेक्ट गर्नु होला, डायनामिक आइपी एड्रेस सही रहन्छ, त्यसपछि नेक्स्ट गरिदिनु होला। त्यसपछि यहाँ तपाईहरुको एरियामा रहेको सबै नेटवर्कलाई स्क्यान गरिहाल्ने छ यसले। तपाईहरुले यसरी स्क्यान गरिसकेपछि तपाईले आफ्नो नेटवर्कमा यहाँ कनेक्ट गर्नु होला, साइडमा अप्सन छ कनेक्टको, त्यसमा क्लिक गर्नु होला। क्लिक गर्ने बित्तिकै यहाँ अप्सनहरू आउँछ, यहाँ पासवर्ड हाल्नु पर्ने हुन्छ। जस्तै तपाईँको मेन वाइफाईको नाम, मेन वाइफाईको पासवर्ड यहाँ हाल्नु होला तपाईँहरूले। जस्तै म आफ्नो मेन वाइफाईको पासवर्ड यहाँ हाल्दैछु साथीहरू। यसरी मैले आफ्नो मेन वाइफाईको पासवर्ड यहाँ राखिसकेँ, त्यो गोपनीयताको लागि मैले यसलाई ब्लर गरिदिएको छु। तपाईँहरूले आफ्नो वाइफाईको पासवर्ड दिइहाल्नु होला त्यसमा। त्यसपछि यहाँ लोकल नेटवर्क एसएसआइडी लेखेको छ, मतलब तपाईँहरूले यो राउटरको नाम के लेख्न चाहनुहुन्छ। जस्तै मैले यो राउटरको नाम लेख्ने छु वाइफाईको, जय नेपाल। त्यसपछि पासवर्ड म दिइरहेको छु नेपाल 1234। यसरी मैले सबै सेटिङ मिलाइसकेँ। अब त्यसपछि मैले यसलाई नेक्स्ट गरिहाल्नेछु। यसमा मुख्य कुरा यो छ कि तपाईँहरूले आफ्नो मेन वाइफाईको पासवर्ड माथि तपाईँहरूलाई इन्टर गर्नुपर्नेछ, त्यसपछि तलको यो सेटिङ मिलाउनु पर्नेछ। त्यसपछि तपाईँहरूले नेक्स्ट गरिदिनु होला। त्यसपछि यस्तो अप्सन यहाँ आउँछ कि रिबुट हुनेछ यो राउटर, अनि यसमा फिनिसको अप्सन आउँछ भने यसलाई फिनिसमा क्लिक गरिदिनु होला। क्लिक गर्ने बित्तिकै यहाँ यस यो पर्सेन्टेज चालु भइहाल्छ, यसमा सेटिङहरू अपलोड हुन थाल्छ। त्यसपछि केही छिन वेट गर्नु होला। हेर्न सक्नुहुन्छ वाइफाई यहाँबाट डिस्कनेक्ट भइसकेको छ। अब फेरि मैले यहाँ वाइफाई कनेक्ट गर्नेछु। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो मेरो मेन वाइफाईमा कनेक्ट भइसकेको छ, यसमा अहिले पावर आएको छैन। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ बत्ती पनि बल्न थाल्यो, पावर आइसक्यो यसको। म मैले यसलाई रिफ्रेस गर्नेछु एकचोटि, यसको नाम आउँछ यहाँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ जय नेपाल आइसकेको छ। यो जय नेपालमा मैले पासवर्ड दिएको थिएँ नेपाल 1234, यही पासवर्ड दिएर म यसलाई कनेक्ट गरिरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ कनेक्ट भइसक्यो, अनि यहाँ र इन्टरनेट पनि चल्न थाल्यो। अब मैले तपाईँहरूलाई केही वेबसाइटहरू लोड गरेर बताइरहेको छु कि यो चलिरहेको छ कि छैन। जस्तै सबैभन्दा पहिला मैले स्पिड टेस्टको वेबसाइट तपाईँहरूलाई खोलेर बताइरहेको छु, यो fast.com स्पिड चेक गर्ने एउटा वेबसाइट रहेको छ। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ 10 MBPS 13 MBPSसम्म स्पिड आइरहेको छ। यसमा तपाईँहरूले जति नजिक राख्नुहुन्छ आफ्नो मेन राउटरबाट त्यतिकै स्पिड आउँछ यसमा। जस्तै यस अहिले मेरो सब्सक्राइब प्याकेज रहेको छ 30 MBPSको, त अहिले 12 MBPS दिइरहेको छ, किनकि यो अलि टाढा भइसकेको छु। यो फर्स्ट फ्लोरमा लागेको छ त्यो वाइफाई, अनि यो मेरो थर्ड फ्लोरमा रहेको छ, त्यसैले यति स्पिड आइरहेको छ। यदि तपाईँ जति नजिक राख्नुहुन्छ त्यति बढी स्पिड आउँछ। यसरी तपाईँहरूले आफ्नो पुरानो राउटरलाई युज गरेर तपाईँहरूले यसलाई रेन्ज एक्सटेन्डर बनाउन सक्नुहुन्छ, अर्थात् तपाईँहरूले रेन्जलाई बढाउन सक्नुहुन्छ आफ्नो मेन राउटरको। यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ कि सेटिङहरू सबै मैले मिलाइसकेको छु। यहाँबाट सबै सेटिङहरू मैले मिलाइसकेको छु। अनि एडिसनल केही तपाईँहरूलाई जानकारी चाहियो यसको बारेमा भने तपाईँहरूले कमेन्ट गर्नुहोला। यसमा मेक फिल्टरिङ कसरी एड गर्ने, यसको पासवर्ड कसरी चेन्ज गर्ने, सबैको बारेमा मैले भिडियो बनाउने छु, त्यसैले तपाईँहरूले कमेन्ट गर्नुहोला। र साथीहरू तपाईँहरूले पनि आफ्नो पुरानो राउटरलाई युज गरेर आफ्नो रेन्ज बढाउन सक्नुहुन्छ मेन राउटरमा कनेक्ट गरेर। साथीहरू यो भिडियो फेक रहेको छैन, यो भिडियो रियल रहेको छ, त्यसैले तपाईँहरूले यस भिडियोमाथि विश्वास गर्न सक्नुहुन्छ र हाम्रो च्यानलमाथि पनि तपाईँहरूले विश्वास गर्न सक्नुहुन्छ, किनकि हाम्रो च्यानलमा कुनै पनि फेक भिडियो आउँदैन, सबै जेन्युइन भिडियो रहन्छ, रियल भिडियो रहन्छ, जो तपाईँको काम तपाईँको लागि काम लायक हुन्छ। त्यसैले तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि यो च्यानलमा मैले यस्तै भिडियोहरू ल्याइरहेको हुन्छु वाइफाई मोबाइल सम्बन्धी रिलेटेड प्रब्लमको सोल्युसन लिएर र टिप्स ट्रिकको साथमा। त्यसैले यो भिडियोलाई तपाईँहरूले लाइक गर्नुहोला, 100 लाइकको टार्गेट राखेको छु, साथै सब्सक्राइब गर्नुहोला र आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। यति भन्दै आजको भिडियोको लागि यति नै। म भिन्न तपाईँहरूलाई अर्को भिडियोमा, जय नेपाल।